सम्माननीय सभामुख महोदय, विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा सहभागी भएर छलफलमा सहभागी भएर आफ्नो राय सुझाव राख्नुहुने सम्पूर्ण मान्य सदस्यज्यूहरूप्रति म आभार व्यक्त गर्दछु। मूलतः यो सिद्धान्त र प्राथमिकतामाथिको छलफल भनेको राय सल्लाह सुझाव लिने हो। यसमा सवाल जवाफ गर्नुपर्ने आवश्यकता रहँदैन। सुझावहरूलाई यथोचित स्वीकारेर नेपाल सरकारका नीति तथा कार्यक्रम र बजेटमा प्रतिबिम्बित गर्ने हो। त्यसै अनुसार मैले छोटोमा यो सम्मानित सदनमा केही कुराहरू थप प्रश्न पार्ने अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, बजेटको प्राथमिकता के हुनुपर्दछ भन्ने कुरामा लगभग एउटै धारणा प्रतिनिधि सभामा र राष्ट्रिय सभामा पनि मैले पाएको छु। त्यसले गर्दाखेरि अहिले हामी एउटै विषयमा बढी केन्द्रित गरौँ, जीवन रक्षालाई पहिलो प्राथमिकता दिउँ। जीवन रक्षा गर्ने गरी स्वास्थ्य सेवा, स्वास्थ्य उपचारका उपकरण, स्वास्थ्यका पूर्वाधार बनाऊ भन्नुभएको छ। बजेटको सिद्धान्त र प्राथमिकतामा मैले त्यसैलाई 1 नम्बरमा राखेको छु। तल समग्रमा समरीमा केही कुराहरू कोरोनाको पनि स्मरण गर्दा यो प्राथमिकतामा सबैभन्दा तल पर्यो भन्नुभएको छ। त्यो चाहिँ होइन, सुरुमै त्यो राखिएको विषय छ। आर्थिक पुनरुत्थान र कृषिलाई जोड गरौँ भन्नुभएको छ। ठ्याक्कै सिद्धान्त र प्राथमिकतामा त्यसरी नै आउन खोजिएको छ। त्यसलाई मैले मान्य सदस्यज्यूहरूबाट प्राप्त सुझावलाई ध्यानमा राखेको छु र त्यसलाई बजेट निर्माण गर्दा प्राथमिकतामा राख्ने कुरा म यहाँहरूलाई आफ्नो प्रतिबद्धता राख्न पनि चाहन्छु। अलिकति वैदेशिक रोजगारबाट फर्किनेहरू, विदेशमा अलि अप्ठ्यारोमा परेकोहरू, हाम्रा बाहिर श्रमिकको रूपमा जानुभएका नागरिकहरूलाई फर्काएर ल्याएर काममा आबद्ध गर्ने गरी रोजगारीका अवसरहरू सिर्जना गरौँ भन्नुभएको छ। त्यति मात्रै होइन, बाहिर बसेकाहरू स्वदेश फर्कन चाहन्छन् भने उनीहरूलाई ल्याउँ भन्नुभएको छ। यो सम्बन्धी विषयमा मलाई लाग्छ अलिकति बढी छलफलको आवश्यकता पर्छ। हाम्रा भावनाहरू एक ठाउँमा छन् र हाम्रा कठिनाइहरू पनि हामीले सँगसँगै हेर्नुपर्छ र हामीले जीवन रक्षाको कुरा गरिरहँदाखेरि अहिलेको आवत जावतलाई हामीले कसरी बुझ्ने हो यो कुरालाई पनि हामीले बुझ्नुपर्छ। सीमा क्षेत्रमा अतिक्रमित मान्छेहरू अतिक्रमित, रोगले पनि अतिक्रमित र हामी सिमानामा पनि अतिक्रमित भएको अवस्थामा हामी यो रोगबाट सङ्क्रमित हुनबाट जोगिनको लागि हामीले कसरी सीमा व्यवस्थापन गर्ने भन्ने कुराहरू दुईटै पक्षबाट पनि हामीले हेर्नुपर्ने विषय छ। त्यसैले मान्छे ल्याउने लाने भन्ने कुराहरू हामीले समग्र स्वास्थ्य जोखिमको अवस्थाको आधारबाट पनि तय गर्नुपर्ने विषय छ। सम्माननीय प्रधानमन्त्रीज्यूले यी सबै विषयहरूमा सीमादेखि लिएर अरू सबै विषयमा छलफल गर्नलाई सर्वदलीय बैठकै बोलाइरहनु भएको छ। त्यसको निचोड जे हुन्छ त्यसको आधारबाट अर्थ मन्त्रालयले आफ्नो पाटोबाट गर्नुपर्ने काम अघि बढाउने नै छ। एउटा विषय मान्य सदस्यज्यूहरूले उठाउनु भएको छ, त्यसलाई मैले गम्भीर रूपमा लिएको छु र त्यो सिद्धान्तको विषय पनि हो। आधारभूत स्वास्थ्य सेवा र माध्यमिक तहसम्मको शिक्षा अथवा त्यो मानेमा शिक्षा र स्वास्थ्यका आधारभूत कुराहरूमा राज्यको अहम भूमिका हुनुपर्दछ र राज्यको भूमिकालाई हामीले बलियो बनाउँदै लैजानुपर्छ भन्नुभएको छ। त्यसलाई मैले स्वीकारेको छु र त्यही आधारबाट बजेट अघि बढ्ने हो। त्यसलाई मैले यहाँ आफ्नो सहमति जनाउन चाहेको मात्रै हुँ। केही मान्य सदस्यज्यूहरूले चालु कार्यक्रमहरू आयोजनाहरूको निरन्तरताबारे पनि चासो उठाउनु भएको छ। मलाई लाग्छ हामीले एकातिर रोगसँग लड्नु छ भने अर्कोतिर भोकसँग पनि लड्नु छ। यदि भोकसँग पनि लड्नु छ भने भोकसँग सम्बन्धित हाम्रा आर्थिक क्रियाकलापहरू हामीले अघि बढाउनै पर्छ। हामीले श्रम सम्बन्ध टुटेका अथवा उत्पादनसँग सम्बन्ध टुटेका श्रमिकहरूको कुरा गर्दा केही आर्थिक क्षेत्रहरू चलायमान बनाएनौँ भने, केही आर्थिक क्षेत्रहरूमा लगानी गरेनौँ भने रोजगारी चाहिँ कहाँबाट सिर्जना हुन्छ? हेर्दाखेरि परम्परागत भयो भन्ने कुराहरू पनि आउन सक्छ, तर काम र रोजगारीका अवसर सिर्जना हुने ठाउँमा हामीले लगानी बढाएनौँ भने हाम्रो खालि श्रमिकहरूलाई रोजगारी दिउँ, राहतको नाममा पैसा बाँडेर मात्रै पुग्दैन, काममा लगाएर ससम्मान आफ्नो जीवन निर्वाह गर्ने सक्ने अवस्थामा पुर्याउँ भनिरहँदा
यी कतिपय आर्थिक क्रियाकलापहरू स्वतः अघि बढाउनु पर्ने हुन्छ। त्यसो हुँदाखेरि यी आर्थिक क्रियाकलापहरू अहिले किन आए, कोरोनाभन्दा अरू कुरा आउने नहुने, त्यो अतिशयोक्ति हुन्छ। माननीय सदस्यज्यूहरू, हामीले यी अवसरहरू न्यूनतम आर्थिक क्रियाकलापहरू सुचारू राखेनौँ भने रोगबाट त बचिएला, भोगबाट बचिँदैन। त्यसो हुनाले यसमा हामीले सन्तुलित भएर अघि बढ्नै पर्छ। त्यसपछि अलिकति यो अर्थतन्त्रबारे पनि अलिकति चासो राखेको मैले पाएँ। खास गरी आर्थिक वर्षको सुरुदेखि अलिकति केही समस्या हाम्रो अर्थतन्त्रमा देखिएकै हो। केही कृषि उत्पादनको उत्पादन अलिकति घटेको, पर्यटन हाम्रो आगमन अलिकति घटेको स्थिति जुन मैले बजेटको अर्धवार्षिक समीक्षा प्रतिवेदनमा त्यो उल्लेख पनि गरेको छु। तर त्यति हुँदाहुँदै पनि नेपालले मात्रै होइन, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व बैंक, एसियाली विकास बैंक समेतले नेपालको 6% भन्दा माथिको आर्थिक वृद्धि हुन्छ भनेर त जनवरीसम्म भन्नुभएकै हो नि। तर त्यसपछिको अवस्थामा जसरी हाम्रो आर्थिक क्रियाकलापहरू चाहिँ सबैभन्दा धेरै परिचालित हुने बेलामा हामी कोरोनाबाट सङ्क्रमित भयौँ, त्यसकारणले हाम्रो आर्थिक क्रियाकलापमा केही शिथिलता आएका छन्। तर पनि समष्टिगत अरू आर्थिक परिसूचकहरू, व्यापारका परिसूचकहरू, व्यापार घाटा कम हुँदै गएको छ। मुद्रास्फीति अब कसैले भन्ला 6.7% हुँदै एकदमै अधिक हो भनिएला, तर नेपालको औसत मुद्रास्फीतिको दर भनेको 8 देखि 9% हो। यो हामीले बिर्सनु हुँदैन। यो 10-20 वर्षको तथ्याङ्क म बोल्दैछु। अनि हाम्रा भुक्तानी सन्तुलनको स्थिति अघि मान्य सदस्यज्यूले बोलिसक्नुभयो, त्यो तथ्याङ्क मैले दोहोऱ्याउनु परेन। र हाम्रा धेरै कुराहरू, हामी विद्युत आयातमा कुनै बेला यस्तो थियो जुन बेला हाम्रो कुल विद्युत उपभोगको 35% हामी आयातित विद्युतमा भर पर्थ्यौँ। अहिले हामी त्यसको आधा 18% भन्दा पनि कम विद्युत मात्रै आयातित विद्युत उपयोग गर्छौँ। हिजो एकजना मान्य सदस्यज्यूहरूले 55 अर्बको विद्युत आयात भएको छ भन्नुभएको छ। त्यो 3-4 वर्ष अगाडिदेखिको तथ्याङ्क हो। अहिले पछिल्लो चरणमा त्यस्तो तथ्याङ्क छैन, बरु 1 अर्बको विद्युत हामीले निर्यात चाहिँ गरेका छौँ यो बिचमा। र यो विद्युत व्यापार भनेपछि आयात निर्यात दुइटै हुने कुरा हो, यो मैले राख्न चाहेँ। त्यसपछि राष्ट्रिय गौरवको आयोजनाको बारेमा लामै चर्चा भएको छ। हो, राष्ट्रिय गौरवका आयोजनाहरू हामीले सन्तोषप्रद ढङ्गले अघि बढाउन सकेका छैनौँ। तर यी आयोजनाहरूको छनौट प्रक्रियादेखिको कुरा हेर्ने हो भने विगतमा लामो समयदेखिका सरकारदेखिको इतिहास पल्टाउनु पर्ने हुन्छ। डिपिआरै नभएका, सम्भाव्यता अध्ययनै नभएका आयोजनाहरूलाई हामीले पटापट राष्ट्रिय गौरवका आयोजना बनाउँदै गएपछि त सुरु नै नहुने स्थिति त हो नै। यसमा हामी आत्मसमीक्षा गरौँ। कहिले कहिले हामीले यस्ता आयोजनाहरू घोषणा गऱ्यौँ र कसरी यी आयोजनाहरू चाहिँ अप्ठ्यारो स्थितिमा पुगे। यो सरकार आफ्नो तर्फको जिम्मेवारी लिन तयार छ, तर अरूले पनि, पूर्ववर्ती सरकारहरूले पनि आफ्नो भागको जिम्मेवारी चाहिँ फेरि लिदिनुपर्ने हुन्छ। यो कोरोनासँग सम्बन्धित समस्यालाई धेरै मान्य सदस्यज्यूहरूले यो साझा समस्या हो भन्नुभएको छ। हाम्रो साझा समस्या भनेको हाम्रो मुलुकभित्रको साझा समस्या, मुलुकभित्रको साझा समस्या पनि सरकार, निजी क्षेत्र, समुदाय, नागरिक समाज अथवा घर परिवार सबैको साझा मात्रै भनेको पनि होइन, अथवा सङ्घ, प्रदेश र स्थानीय तहको साझा समस्या मात्रै पनि भनेको होइन। यो विश्वकै साझा समस्या हो र विश्वको साझा समस्या भएको हुनाले विश्वमै अत्युत्तम र अधिकतम तहको सहयोग, सहकार्य चाहिन्छ। सीमा नाकाको व्यवस्थापन, अन्तर्राष्ट्रिय आवागमनमा हामीले हाम्रा चाहिँ दौत्य सम्बन्ध भएका राष्ट्रहरू अथवा हाम्रा श्रमिकहरू विदेशमा गएका जुन मुलुकहरूमा छ उहाँहरूसँग हामीले द्विपक्षीय वार्ता गरेका छौँ। तपाईहरुका नागरिक हाम्रो मुलुकमा छँदा हामीले सुरक्षित ढङ्गले राख्छौँ, उहाँहरूलाई आफ्नो घर जाऊ भन्दैनौँ। हाम्रा नागरिकहरू तपाईकामा श्रम पसिना बगाएर बस्नु भएको छ, संक्रमणको जोखिम उच्च रहउन्जेलसम्म तपाईहरुले राखिदिनुस् भनेका छौँ। र राष्ट्राध्यक्षहरू, राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरूसँग सम्माननीय प्रधानमन्त्रीज्यू निरन्तर वार्तामा हुनुहुन्छ, परराष्ट्र मन्त्रीज्यू निरन्तर वार्तामा हुनुहुन्छ र उहाँहरूलाई भोकै बस्नुपर्ने स्थिति सिर्जना नहुने र उहाँहरूको रेखदेख र हेरचाह चाहिँ हाम्रा कूटनीतिक नियोगहरूबाट पनि गर्ने र त्यहाँ उहाँहरूलाई स्रोतको अभाव भयो भने अर्थ मन्त्रालयले स्रोत पनि व्यवस्थित गरिदिने र जोखिम न्यूनीकरण भइसकेपछि उहाँहरू त्यहाँ बस्न चाहनुहुन्छ कि यहाँ आउन सक्नुहुन्छ त्यो विषयमा छलफल गर्न सकिन्छ। अहिले हामी जोखिमको बेलामा
धेरै आवागमन नगरौँ र जो जहाँ छौँ सुरक्षित बसौँ भन्ने हाम्रो आह्वान हो र धेरै मित्र राष्ट्रहरूले त्यसलाई स्वीकार्नु भएको छ। त्यसो हुनाले मेरो अनुरोध के छ भने यसलाई हामीले मानवीय संवेदनाको विषय बनाउँदै पनि जीवन रक्षा र सबै आउने जाने व्यक्तिहरूको आउनेको पनि र यहाँ रहनेको पनि जीवन रक्षा र सङ्क्रमणको जोखिमको सन्दर्भमा पनि हेरौँ है भन्ने मेरो एउटा विनम्र अनुरोध हो। मान्य सदस्यज्यूहरूले मितव्ययिताको कुरा उठाउनु भएको छ, यो राम्रो विषय मैले नोट गरेको छु र त्यसलाई स्वीकारेको छु र त्यसअनुसार हामीले खर्च कटौती गर्न सकिने क्षेत्रहरूमा बजेटले हेर्नेछ र त्यसै अनुसार हामी अघि बढ्नेछौँ। अब म केही कुराहरू मान्य सदस्यज्यूहरूबाट आएको कुरामा केही स्पष्ट पार्नुपर्ने आवश्यकता मैले देखेको छु। यो बजेट अनिश्चयको बिचमा आउन लागेको छ। पुरा बजेट अहिले नल्याउँ, भविष्य अनिश्चित छ के पनि भन्नुभएको छ। यसमा अघि नै एकजना मान्य सदस्यज्यूले भनिसक्नुभयो, हामी कहाँ जेठ 15 गते बजेट ल्याउने हो, त्यो पूर्ण बजेट हुन्छ। हाम्रा भविष्यका आकलन गर्ने, हाम्रा अधिकतम सोच र विवेक प्रयोग गरेर नि सरकारले त्यो बजेट कत्रो हुनसक्छ भनेर लिएर आउने हो। भोलि कुनै बेला थप केही परिस्थिति सिर्जना भयो भने पूरक बजेट ल्याउने विषय त्यसपछि सिर्जना हुन्छ। तर अहिले आर्थिक वर्षको सुरुकै बजेट पूरक बजेट प्रकारले ल्याउने कुरा हुँदैन, अर्ध बजेट ल्याउने कुरा हुँदैन। यसो त सबै कुरा त के निश्चित हुन्छ र मान्यज्यूहरू, जीवनै पनि अनिश्चितै छ हाम्रो। त्यसो हुनाले हामी यसैको बिचमा निश्चितता खोज्ने हो र आफ्नो कर्म गरिरहने हो। त्यो कर्म गरिरहनको लागि बजेट होस्, नीति होस्, कार्यक्रम होस्, सरकारले सञ्चालन गर्ने कुरा हो अथवा हाम्रो दैनिकी हो, यो विषयमा हामीले सोच्नुपर्छ। हामीले गर्ने कर्ममा हामी निरन्तर लाग्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसो भएको हुनाले बजेटलाई मूलतः यथार्थपरक ढङ्गले ल्याउने हो, तर त्यो पूर्ण बजेट ल्याउने हो, यो कुरा मैले स्पष्ट गर्नै पर्छ। अर्को चाहिँ समाजवादको बारेमा पनि प्रश्न उठेको छ। लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद हो, त्यसमा कुनै शङ्का छैन। तर त्यो भनिरहँदाखेरि हामी सबै सामाजिक न्यायमा आधारित समृद्धि सहितको समाजवादको कुरा गर्दैछौँ। त्यो कुरालाई हामीले बिर्सनु हुँदैन र त्यही कुरालाई आगामी बजेटले समेट्नेछ र सिद्धान्तलाई व्यवहारमै उतार्ने किसिमका कार्यक्रम लिएर बजेट अघि आउनेछ भन्ने कुरा मान्य सदस्यज्यूहरूलाई सामान्य सभामुख मार्फत म अवगत गराउन चाहन्छु। अलिकति बजेटको सिद्धान्त र प्राथमिकता परम्परागत रहे भन्ने कुराहरू पनि आइरहेको छ। अनि यो चाहिँ टिप्पणी पनि परम्परागतै भइरहेछन्। जहिले जेसुकै ल्याए पनि बजेट परम्परागत भयो भन्ने चाहिँ परम्परा फेरि टिप्पणीमा पनि आइ नै रहेको छ। त्यसलाई मैले त्यही रूपमा पनि बुझेको छु। र त्यसपछि अलिकति केही कुराहरू सिद्धान्त र प्राथमिकतामा थप कुराहरू आएनन्, विश्व अर्थतन्त्रका विषयहरू पनि आएनन् भन्ने कुराहरू पनि आएको छ। र संसदको खास गरी गरिमा मान्य सांसदज्यूहरूको विद्वतालाई मैले सम्मान गर्छु। त्यसकारणले के कुरा कुन प्रतिवेदनमा ल्याउने भन्ने कुरा चाहिँ मान्यज्यूहरूले पनि बुझिदिनु होला र यो मैले सम्मान गरिरहँदा त्यो त्यस्तै किसिमको सम्मानको अपेक्षाकृत पनि त मैले पनि त हुन पाउने होला, यो कुरा मैले राख्नुपर्ने हुन्छ। त्यसपछि एउटा राम्रो कथा पनि सुनियो, आज अर्को कथा पनि सुनियो, तर जुरेलीको बच्चाको कथा चाहिँ मलाई राम्रो लाग्यो र मैले त्यसमा जुहारी खेल्न चाहिँ चाहेको छैन जुरेलीमा। तर कुरा चाहिँ के हुन्छ भने नुहिने मान्छे नै राम्रो हुन्छ, अल्गो भएपछि नुहुन्छ पनि, र यसमा जुहारी खेल्नुभन्दा आफू नुहुनु राम्रो हुन्छ। जुरेली जेसुकै होस्, त्यसमा धेरै छलफल नगरौँ। परिस्थितिले कोही बाँस होला, कोही जुरेली होला, त्यसमा धेरै टिप्पणी नगरौँ भन्ने मैले चाहेँ। त्यसपछि अलिकति केही मान्य सदस्यहरूले यहाँ मान्छेको अनुहार कहाँ छ भन्नुभयो र निर्वाचन क्षेत्रमा खोज्नुभयो मान्छेको अनुहार। हामीले महिलामा, कृषकमा, श्रमिकमा, युवामा, बालबालिकामा, अपाङ्गता भएका व्यक्तिमा, उपेक्षित, उत्पीडित, सीमान्तकृत सबै नागरिकमा मान्छे देखाएका छौँ। कुनै खास निर्वाचन क्षेत्रमा देख्नु भएन भने अब मैले कुन महामानव खोज्नुपर्ने हो त्यो चाहिँ मैले बुझेको छैन। त्यो पनि मैले थप जानकारी पाऊँ, उहाँसँग म कुनै बेला सोचौँला कि यो कसरी हुँदो रहेछ भन्ने। त्यसपछि अरू एक दुईवटा कुराहरू मैले स्पष्ट गर्नुपर्ने छ। यो सिद्धान्त र प्राथमिकताको बुँदा नम्बर 55मा एकदमै आपत्ति पाएँ मैले र मलाई सम्झना भयो सामान्य सभामुख महोदय, कुनै बेला संविधानको धारा 55ले
एउटा लोकतन्त्रको हत्या भएको थियो, सायद त्यो 60 वर्ष अगाडि होला। त्यही धारा 55 सम्झिएर अहिले झस्किनु भएको हो कि मान्यज्यू? होइन भने यो धारा 55ले चाहिँ अथवा यो बुँदा 55ले के भन्छ भने लोकतन्त्रको मर्म सुशासन हो, त्यो स्थापित गर्ने भन्ने कुरा भन्छ र त्यही कुरा उहाँले हटाइदिनु भनेपछि त यो त कस्तो भयो भने राम्रो गर्न खोजेको कुरै हटाएपछि त झनै नराम्रो हुने डर भयो। त्यसो हुनाले यसमा अलिकति मैले उहाँलाई भन्न चाहेँ, यो यसमा हामी झस्किनु पर्ने कुनै कारण छैन। सीमा सुरक्षाको विषयमा, सुरक्षाकर्मीको विषयमा, सीमामा तारबार लगाउनेदेखि लेकसम्मका कुराहरू मान्य सदस्यहरूले राख्नुभएको छ। यो सर्वदलीय छलफलको विषय हो, सर्वदलीय सहमतिको विषय हो र हामीले हाम्रो सीमा व्यवस्थापन, सीमा सुरक्षा कसरी गर्ने भन्ने विषयमा विभिन्न प्रकारका उपायहरू हुन सक्छन्। यसमा हामी राष्ट्रिय सहमतिका साथ अघि बढौँ। हाम्रो मात्रै भावनाले मात्रै भन्दा पनि एउटा राष्ट्रिय धारणा के आउँछ त्यो छलफलबाट हामी टुङ्गोमा पुगौँ। संसद पनि त्यो धारणा एक ठाउँ राख्ने एउटा थलो हो, त्यसलाई हामीले सम्मान गर्छौँ। तर पनि संसदभन्दा बाहिर रहेका दलहरू समेत हामी यसमा छलफलमा ल्याउन चाहन्छौँ। सामान्य प्रधानमन्त्रीज्यूले यसमा आह्वानै गरिसक्नु भएको छ, त्यसको आधारबाट हामी अघि बढ्ने हो। तर यति भन्दा भन्दै पनि सीमा सुरक्षामा खटिने हाम्रा सुरक्षाकर्मीहरूको लागि उहाँहरूको आफ्नै सुरक्षाको व्यवस्था, उहाँहरूको बसोबासको व्यवस्था र उहाँहरूलाई प्रोत्साहनको व्यवस्था बजेट मार्फत सरकारले गर्नेछ। यो कुरा मैले मान्य सदस्यज्यूहरूलाई चाहिँ आश्वस्त तुल्याउन पनि चाहेँ र त्यसको आधारबाट अघि बढ्ने प्रतिबद्धता पनि जनाउन चाहेँ। अलिकति छलफल स्थानीय पूर्वाधार साझेदारी कार्यक्रममा आएको छ। यसमा हामीले जति बहस गरे पनि हुन्छ, हामी बाँडिएका छौँ, संसदमा बाँडिएका छौँ। यसमा कुनै हामीलाई स्पष्ट नभएको केही पनि विषय छैन। यसमा मेरो धारणा के हो भने तपाईँहरूको समान धारणा होस्, सबैको संसदको एकमत धारणा आओस्, त्यसको आधारबाट सरकारलाई निर्देशन होस्, सरकारले त्यसको पालना गर्छ। त्यस हिसाबले चाहिँ मैले यसलाई सुझाव आओस् र अझ एक किसिमले भन्ने भने सबैको एकमत भएर समान धारणा आओस् भन्ने मैले अनुरोध गर्न पनि चाहेँ। एउटा अर्को प्रसङ्ग चलेको छ, पुँजीवाद र समाजवादमा सबै मजदुर हुन्छन् भन्ने कुराहरू पनि आएको छ। मैले राम्रोसँग सुने। अनि सबै नागरिकलाई तलब दिएपछि चाहिँ नागरिक स्वतन्त्र हुन्छ अरे भन्ने पनि सुने मैले। यो कस्तो वाद हो, कस्तो सिद्धान्त हो? नागरिकले आफ्नो मौलिक अधिकार, आफ्नो क्षमताको प्रयोग गरेर आफ्नै खुट्टामा उभिएर स्वाभिमानका साथ चल्नुपर्ने स्वतन्त्रताको, खास गरी वैयक्तिक स्वतन्त्रतादेखि लिएर चाहिँ सम्पत्तिको स्वतन्त्रतादेखि लिएर सबै चिजको उपभोग गर्न पाउने पर्ने नागरिकलाई तलबी बनाऊ भन्नुहुन्छ अनि त्यो नागरिक चाहिँ स्वतन्त्र हुन्छ भन्ने कुराहरू सुन्दाखेरि यसमा थप छलफल गर्नुपर्ने मैले देखेँ। म आफू स्पष्ट हुन सकिरहेको छैन। उदारवादको सन्दर्भमा पनि कुरा आएको छ। नव उदारवादले के गर्यो भन्ने कुरा हो र नव उदारवादका एकदमै हेडेजहरू भनिन्छन्। त्यो स्वर्णकालमा पनि मैले कहिले पनि त्यसले मुलुकलाई कायापलट गर्छ भनेको मान्छे म रहिनँ र अहिले पनि त्यो छैन। तर त्यो भन्दैमा राष्ट्रका सबै चाहिँ स्रोतहरूलाई केन्द्रीकृत गरेर सम्पूर्ण 100% राज्य निर्देशित अर्थ प्रणाली पनि अहिलेको संविधानले हामीलाई त्यो मौका दिँदैन। अहिले हामीले 3 खम्बे अर्थनीतिको कुरा गरेका छौँ, सार्वजनिक निजी साझेदारीको आधारबाट र निजी क्षेत्रलाई पनि सँगसँगै लिएर जाने कुरा गरेका छौँ। अब मात्रै विषय के रह्यो भने निजी क्षेत्रलाई कुन आर्थिक प्रणालीमा समावेश गर्ने र राज्यले कुन कुराहरूलाई आफूले चाहिँ नेतृत्व लिने भन्ने कुरा। सामाजिक क्षेत्रमा अघि मैले भने शिक्षा स्वास्थ्य जस्तो क्षेत्रहरूमा, खानेपानी जस्तो क्षेत्र होला जुन आधारभूत क्षेत्रमा राज्यको भूमिकालाई बढाउँदै लाने र निजी क्षेत्रलाई व्यावसायिक जगतमा आफ्नो भूमिका प्रस्फुटित हुने मौका दिने, त्यसै किसिमले बजेट बनाउनुपर्छ र अहिलेको हाम्रो संविधानको सीमा त्यही हो। त्यही सीमाभित्र रहेर हामीले काम गर्ने कुराहरू म यहाँ मान्य सदस्यज्यूहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र खास गरी हामीले अहिले परिलक्षित गरेको अर्थ प्रणालीको चाहिँ र यो अर्थ प्रणालीको सुदृढीकरण र हाम्रो विकासको तत्कालिक कार्यनीति पनि संविधानको खास गरी राज्यको निर्देशक सिद्धान्तले हामीलाई जे भनेको छ त्यसबाट हामी निर्देशित हुनुपर्छ र संविधानको प्रस्तावनामै भनिएको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादतर्फको बाटोमा हामी अघि बढ्नु पर्दछ। त्यसतर्फ हाम्रा चाहिँ कदमहरू अघि बढ्नुपर्छ र बजेट त्यही बाटोमा अघि बढ्छ भन्ने कुरा पनि म मान्य सदस्यज्यूहरूलाई सामान्य सहमुख मार्फत म विनम्र अनुरोध गर्न चाहन्छु। र अन्त्यमा
मान्य सदस्यज्यूहरूबाट प्राप्त सुझावहरू हाम्रो बजेट निर्माणका यो सरकारका बजेट निर्माणका मार्गदर्शक हुनेछन् र छलफलमा सहभागी भई मान्य सदस्यज्यूहरूले दिनुभएका राय सुझावहरू मैले टिपेको छु, त्यसलाई बजेट निर्माण गर्दाखेरि ध्यान दिनेछु भन्दै म धन्यवाद सहित बिदा हुन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, आर्थिक वर्ष 2077-78 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेक माथि सदनमा भएको छलफलमा उठेका बुँदाहरू समेटी सचिवालयले तयार गरेको प्रतिवेदन विनियोजन विधेयक तयार गर्ने प्रयोजनका लागि नेपाल सरकार अर्थ मन्त्रालयमा पठाइने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त भएको छ, सोको बेहोरा म पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा नेपालको संविधानको धारा 95 को उपधारा 2 बमोजिम सम्वत 2077 साल जेठ 2 गते शुक्रबारका दिन 16 बजे सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन हुने र त्यसको लागि सदस्यको उपस्थिति आह्वान गर्नुभएको बेहोरा अनुरोध गर्दछु। मिति 2077-31 डाक्टर हरि पौडेल, सचिव। मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीबाट नेपालको संविधानको धारा 95 को उपधारा 2 बमोजिम सम्वत 2077 साल जेठ 2 गते शुक्रबार अपराह्न 4 बजे नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्दै सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम रहेको हुँदा प्रतिनिधि सभाका सम्पूर्ण मान्य सदस्यहरू उक्त दिनको 3:45 बजेभित्र अनिवार्य रूपमा आफ्नो आसन ग्रहण गरिसक्नु हुन अनुरोध गर्दछु। साथै उक्त दिन र समयमा मान्य सदस्यहरूको लागि निर्धारण गरिएको पोसाकमा उपस्थित भइदिन हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक 2077 साल जेठ 2 गते शुक्रबार दिनको साँझ 6 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।